ल अब सुरु गरौँ है क्वेसन नम्बर 1 मा भन्छ व्हेन नाइट्रोबेन्जिन इज रिड्युस्ड अन्डर अल्कालाइन कन्डिसन युजिङ जिङ्क एन्ड सोडियम हाइड्रोक्साइड द फाइनल प्रोडक्ट अब्टेन्ड इज अप्सन ए मा छ फिनाइल हाइड्रोक्सिल अमाइन, अप्सन बी मा छ नाइट्रोसोबेन्जिन, अप्सन सी मा छ एनिलिन र अप्सन डी मा छ हाइड्रोएजोबेन्जिन। सो फर्स्ट अफ अल यो क्वेसन गर्नुभन्दा अगाडि हैन हामीले जति पनि नाइट्रोबेन्जिनको रिडक्सन रिएक्सन छ नि हरेक मिडियममा अल्कालाइन मिडियम, एसिडिक मिडियम, इलेक्ट्रोलाइटिक मिडियम र न्युट्रल मिडियम हरेक मिडियममा त्यसको रिडक्सन नाइट्रोबेन्जिनको रिडक्सन सबै कन्ठ पारेर जानु होला एक्जामभन्दा अगाडि है। सो यहाँ मैले लेखा पनि छु है रिडक्सन अन्डर अल्कालाइन मिडियममा यदि नाइट्रोबेन्जिन यहाँ हेरौँ त नाइट्रोबेन्जिनलाई हामीले सोडियम अर्थो आर्सेनाइड र सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा अथवा ग्लुकोज र सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा रिड्युस गऱ्यौँ भने हाम्रो के बन्न जान्छ भने एजोक्सिबेन्जिन बन्न जान्छ एजोक्सिबेन्जिन। अर्को छ नाइट्रोबेन्जिनलाई यदि हामीले जिङ्क मिथेनोलको प्रेजेन्समा रिड्युस गऱ्यौँ भने एजोबेन्जिन बन्न जान्छ र अर्को छ नाइट्रोबेन्जिनलाई यदि हामीले जिङ्क सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा रिड्युस गऱ्यौँ भने हाइड्रोएजोबेन्जिन बन्छ। यो अर्डरलाई याद गर्नुभन्दा एउटा सिक्वेन्समा याद गर्नु होला है, नत्र भने कन्फ्युज हुन्छ, लथालिङ हुन्छ है, अर्डर मिल्दैन भने। सो पहिला हामीले एजोक्सिबेन्जिन भनेको माथि टुप्पोमा अक्सिजन छ त्यही भएर एजोक्सिबेन्जिन टुप्पोमा यसरी लाइन वाइज नै याद गर्ने है। अनि अर्को छ एजोबेन्जिनमा हामीले अक्सिजन हटाइदियौँ, सो के भन्यो हाम्रो एजोबेन्जिन भइहाल्यो। अनि त्यसपछि हाइड्रोएजोबेन्जिनमा हामीले हाइड्रोजन एड गरिदियौँ अनि हाइड्रोएजोबेन्जिन बन्यो। ठिक छ। अनि एउटा अझै इन्क्लुड गरेको छु मैले रिडक्सन अन्डर न्युट्रल मिडियम। सो नाइट्रोबेन्जिनलाई यदि हामीले जिङ्क एमोनियम क्लोराइडको प्रेजेन्समा रिड्युस गऱ्यौँ भने फिनाइल हाइड्रोक्सिल अमाइन बन्न जान्छ। यो न्युट्रल मिडियम हो। सो यो क्वेसन राख्नुको उद्देश्य के हो भने यो 2021मा है सिई माने पोहोर वर्षमा होइन 2021मा सिईमा यहीँबाट है 2वटा क्वेसन्सहरू आएको थियो। सो मैले यो क्वेसन्स इम्पोर्टेन्ट भएर राखेको हो। सो अब क्वेसन अनुसार अल्कालाइन मिडियममा जिङ्क सोडियम हाइड्रोक्साइड छ भने अप्सन के हुने भयो, के बन्न जान्छ हाइड्रोएजोबेन्जिन। सो अप्सन डी इज हाम्रो करेक्ट एन्सर है। ल अर्को जाउँ। ल क्वेसन नम्बर 2मा है क्वेसन नम्बर 2मा भन्छ करेक्ट अर्डर अफ इन्क्रिजिङ बेसिसिटी अफ द फलोइङ कम्पाउन्ड इज। तल दिएको कम्पाउन्डहरूको होइन इन्क्रिजिङ बेसिसिटी अर्डरमा इन्क्रिज अर्डरमा हामीले मिलाउनु पर्ने। सो यसको लागि पनि एउटा अर्डर छ है। सो यसको लागि अर्डर छ, मैले अर्डर यहाँ लेखिदिइरहेको छु। अर्डर के छ भने सेकेन्डरी एमाइन इज मोर बेसिक देन प्राइमरी एमाइन इज ग्रेटर देन टर्सरी एमाइन इज ग्रेटर देन फिनाइल मिथेनमाइन है। फिनाइल मिथेनमाइन इज ग्रेटर देन एमोनिया इज ग्रेटर देन अल्काइल एन अल्काइल एनिलिन इज ग्रेटर देन एनिलिन है इज ग्रेटर देन एनिलिन इज ग्रेटर देन फिनाइल एनिलिन इज ग्रेटर देन डाइफिनाइल एनिलिन। ठिक छ। सो यो अर्डर है जहिले पनि यस्तो वर्डमा आयो भने अप्सन वर्डमा दियो भने जहिले पनि तपाईँहरूले स्ट्रक्चर बनाइदिनु होला। स्ट्रक्चर बनाउनु भयो सजिलो हुन्छ है लेख्न लागि। सो मिथाइलेमाइन भनेको के हो CH3NH2 हो। एनिलिन भनेको यो भइहाल्यो हैन। अनि एमोनिया भनेको NH3। सो यो आधारमा है यो भनेको प्राइमरी एमाइन हो, यो एनिलिन यो एमोनिया। सो यसलाई हेरौँ त अर्डरमा मिलाऊँ त। सो कुन हुने भयो पहिला के आउने भयो प्राइमरी एमाइन मोर बेसिक, त्यसपछि के छ एमोनिया छ है, त्यसपछि छ एनिलिन भनेपछि हाम्रो मिथाइल एमाइन बढी बेसिक हुने भयो। मिथाइल एमाइन बढी बेसिक भनेको कुन छ यो छ र यो अप्सन छ हैन, यो अप्सन र यो अप्सन बी र डी छ। सो ए हाम्रो हुने भएन, सी हुने भएन, बी र डी मध्ये मिथाइल एमाइन, त्यसपछि के छ एमोनिया छ। सो मिथाइल एमाइन भन्दा अलिक कम बेसिक भनेको एमोनिया छ। सो अप्सन बी इज हाम्रो करेक्ट एन्सर है। यसमा अझै एउटा इम्पोर्टेन्ट कुरा के छ भने नोटिस गर्नु है, किताबमा छ पनि तपाईँहरूको यदि हाम्रो गेसियस मिडियम भन्यो भने हामीले जहिले पनि अर्डर के राख्ने टर्सरी अमाइन इज मोर बेसिक देन सेकेन्डरी अमाइन इज मोर बेसिक देन प्राइमरी अमाइन इज ग्रेटर देन एमोनिया। ठिक छ। यदि एक्वस मिडियम भन्यो भने ठिक छ, यदि एक्वस मिडियम भन्यो भने हामीलाई छुट्याएर राख्नुपर्छ। यदि अल्काइल ग्रुप आर ग्रुप द्याट इज अल्काइल ग्रुप, यदि अल्काइल ग्रुप हाम्रो मिथाइल छ है, यदि अल्काइल ग्रुप हाम्रो मिथाइल छ भने अर्डर के हुने भयो सेकेन्डरी इज ग्रेटर देन प्राइमरी इज ग्रेटर देन टर्सरी इज ग्रेटर देन एमोनिया। यदि हाम्रो आर अल्काइल ग्रुप इथाइल भयो भने CH3 CH2, यदि इथाइल भयो भने अर्डर के हुनुभयो सेकेन्डरी इज ग्रेटर देन टर्सरी इज ग्रेटर देन प्राइमरी इज ग्रेटर देन एमोनिया। सो यो किन भयो भने जेनरली एक्वस मिडियम भनेको वाटर हाल्ने हो,
एक्वस मिडियम भनेको वाटर। त वाटरमा के हुन्छ भने यदि कम अल्काइल ग्रुप भनेको सानो अल्काइल ग्रुप छ भने त्यो वाटरमा मजाले घुल्न पाउँछ है। सो हाइड्रोफिलिक इन्टरेक्सन हुन्छ, त्यो मजाले घुल्छ, त्यही भएर मिथाइल ग्रुपहरू मोर सल्भेटेड हुन्छन्। इथाइलमा के छ भने बल्की ग्रुप छ, अल्काइल ग्रुप धेरै छ है, अल्काइल ग्रुप धेरै भएर हाइड्रोफोबिक इन्टरेक्सन भनेको वाटरसँग राम्ररी घुल्न पाउँदैन। सो सोल्युबिलिटी के भन्छन् बेसिसिटी यसको घट्छ है, बेसिसिटी घट्छ। त्यही भएर हामीले जहिले पनि यदि क्वेसन आयो भने एक्वस मिडियममा नै रोज्ने हो र मिथाइल नै रोज्ने हो। बुझ्नुभयो नि त। सो यसको भइसक्यो है क्वेसन, अप्सन बी थियो होइन। ल अगाडि क्वेसन नम्बर 3 मा जाऊँ। क्वेसन नम्बर 3 मा भन्छ द मोस्ट रिएक्टिभ कम्पाउन्ड टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। सो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको लागि है यसमा अप्सन के छ, एमा अप्सन छ नाइट्रोबेन्जिन, अप्सन बीमा छ एनिलिन, अप्सन सीमा छ एनिलिन हाइड्रोक्लोराइड, अप्सन डीमा छ एन एसिटाइल एनिलिन। सो यसको स्ट्रक्चर बनाउँदाखेरि नाइट्रोबेन्जिनको स्ट्रक्चर NO2 ठीक छ। एनिलिनको स्ट्रक्चर बनाउनु होला है इक्जाममा जहिले पनि होइन, वर्डमा आयो भने वर्डबाट कन्फ्युज हुन सकिन्छ है। सो स्ट्रक्चर बनाएर गर्नुभयो भने सजिलो पनि हुन्छ। एनिलिन हाइड्रोक्लोराइड यो सिएल हो है, क्लोराइड हो। अनि एन एसिटाइल एनिलिन यो भनेको एसिड एनिलिड हो है, एसिड एनिलिड हो, यो हुने भयो। सो यो मध्ये बढी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनतिरको कुन बढी रिएक्टिभ छ, यो क्वेसन हामीले यो सोधेको छ। सो यसको लागि पनि एउटा अर्डर याद राखिराखौँ है। अर्डर के छ भने अर्डर याद राखिराखौँ बेटा, एनिलिन इज मोर रिएक्टिभ देन फिनोल, इज मोर रिएक्टिभ देन टोलुइन, मोर रिएक्टिभ देन बेन्जिन, मोर रिएक्टिभ देन क्लोरोबेन्जिन, मोर रिएक्टिभ देन बेन्जाल्डिहाइड, मोर रिएक्टिभ देन COH, मोर रिएक्टिभ देन नाइट्रोबेन्जिन। सो यो अर्डर हो, के को अर्डर हो, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको अर्डर हो है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको अर्डर हुने भयो। सो एनिलिन हाम्रो मोर रिएक्टिभ छ टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको लागि। सो यो भन्न मतलब के खोजिरहेको छ भने जनरली हामीलाई के थाहा छ, रिङमा के हुन्छ भने यिनीहरू जनरली है नाइट्रोबेन्जिनहरू के छन्, मेटा डाइरेक्टिङ ग्रुप हो। मेटा डाइरेक्टिङ भनेको यो अर्थो पोजिसन, यो मेटा पोजिसन, यो पारा पोजिसन। सो हाम्रो इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभर हो है, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभर हो। तो एटेक गर्ने भनेको अर्थो, मेटा र पारामा एटेक गर्ने हुन्छ। जहाँ इलेक्ट्रोनको डेन्सिटी बढी हुन्छ त्यहाँ गएर इलेक्ट्रोफाइल आएर एटेक गर्छ, कि त अर्थो, कि त पारा, कि त मेटामा एटेक गर्ने भयो। सो नाइट्रोबेन्जिनहरू जेनरली हाम्रो छन् मेटा डाइरेक्टिङ ग्रुप छन्, भनेपछि यहाँ इलेक्ट्रोनको डेन्सिटी धेरै छ है। अनि यो हाम्रो एनिलिन भनेको हाम्रो के छ, अर्थो र पारा डाइरेक्टिङ हो, OP डाइरेक्टिङ हो। भनेपछि O र P पोजिसनमा के छ, इलेक्ट्रोनको सङ्ख्या डेन्सिटी धेरै छ रिङमा। सो इलेक्ट्रोफाइल आएर O र P मा एटेक गर्ने चान्सेस धेरै छ। बुझ्नुभयो नि त। सो एनिलिन इज मोर रिएक्टिभ देन टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। यो मध्ये त्यो चारवटै अप्सन मध्ये हाम्रो एनिलिन इज द बेस्ट एन्सर। सो अप्सन बी इज करेक्ट एन्सर है। बुझ्नुभयो नि। ल अगाडि जाऊँ। सो क्वेसन नम्बर 4 मा के भन्छ, आइडेन्टिफाई कम्पाउन्ड A, C एन्ड D इन द फलोइङ रिएक्सन। तल दिएको रिएक्सनबाट हामीले कम्पाउन्ड A, C र D पत्ता लगाउनु पर्ने। सो कम्पाउन्ड A यदि हामीले रिडक्सन गऱ्यौँ, क्याटालाइटिक रिडक्सन, निकलको प्रेजेन्समा रिडक्सन गऱ्यौँ भने कम्पाउन्ड B भनेको एनिलिन बन्न जान्छ। त्यसपछि फेरि CHCl3 भनेको क्लोरोफर्म र अल्कोहोलिक KOH मा हामीले हिट गऱ्यौँ भने, वार्म गऱ्यौँ भने, योसँग वार्म गऱ्यौँ भने के बन्न जान्छ, कम्पाउन्ड C। र कम्पाउन्ड C लाई फेरि हामीले लिथियम अल्युमिनियम हाइड्रेटको प्रेजेन्समा रिड्युस गऱ्यौँ भने कम्पाउन्ड D बन्न जान्छ। सो अप्सन हाम्रो के रहेछ, अप्सन एमा छ फिनाइल आइसोसाइनाइड भनेको A कम्पाउन्ड, अनि त्यसपछि C नाइट्रोबेन्जिन, N मिथाइल एनिलिन, B N मिथाइल एनिलिन नाइट्रोबेन्जिन फिनाइल आइसोसाइनाइड, अप्सन C मा नाइट्रोबेन्जिन फिनाइल आइसोसाइनाइड N मिथाइल एनिलिन, र अप्सन D मा नाइट्रोबेन्जिन N मिथाइल एनिलिन र फिनाइल आइसोसाइनाइड। सो अब यहाँ हेरौँ, कुन कम्पाउन्डलाई हामीले क्याटालाइटिक रिडक्सन गऱ्यौँ भने एनिलिन बन्छ, पक्कै पनि थाहा छ होइन, नाइट्रोबेन्जिनलाई। यदि नाइट्रोबेन्जिनलाई हामीले क्याटालाइटिक रिडक्सन गऱ्यौँ भने के बन्न जान्छ, हाम्रो एनिलिन बन्न जान्छ। त्यसपछि एनिलिनलाई हामीले कार्बाइल एमाइन टेस्ट हो कि होइन, यो क्लोरोफर्म र अल्कोहोलिक KOH को प्रेजेन्समा हामीले वार्म गर्दाखेरि एनिलिन के बन्छ, फिनाइल, कम्पाउन्ड C भनेको फिनाइल आइसोसाइनाइड बन्छ, फिनाइल आइसोसाइनाइड। र कम्पाउन्ड D लाई फेरि हामीले रिड्युस गऱ्यौँ भने के बन्छ, फेरि रिडक्सन गऱ्यौँ के बन्छ हाम्रो N मिथाइल
एन मिथाइल एनिलिन बन्छ कम्पाउन्ड डी। सो अप्सन अब हेरौँ त ए नम्बर भनेको नाइट्रोबेन्जिन बन्न गयो, ए कम्पाउन्ड ए भनेको नाइट्रोबेन्जिन। सो अप्सन कुनमा छ नाइट्रोबेन्जिन? यसमा छ छैन, यसमा छ छैन। ए र बी हुने भएन, सी र डीमा हेरौँ है नाइट्रोबेन्जिन छ। अप्सन कम्पाउन्ड सी भनेको फिनाइल आइसोसाइनाइड हो। सो फिनाइल आइसोसाइनाइड सीमा छ भनेपछि अप्सन सी इज हाम्रो करेक्ट एन्सर। यो इम्पोर्टेन्ट रिएक्सन हो है। ल क्वेसन नम्बर 5 मा के भन्छ भने विच अफ द फलोइङ रिएक्सन इज आर डिस्टिङ्ग्विसिङ रिएक्सन फर प्राइमेरी एमाइन ओन्ली एरोमेटिक फ्रम सेकेन्डरी एन्ड टर्सरी अमाइन। सो क्वेसनले भन्न खोजेको तल दिएको रिएक्सनहरूमध्ये प्राइमेरी अमाइनलाई सेकेन्डरी र टर्सरी अमाइनबाट छुट्याउने रिएक्सनहरू कुन कुन हुन् जसमा पनि एरोमेटिक ओन्ली नट एलिफेटिक। सो अप्सन एमा छ कार्बाइल एमाइन रिएक्सन, अप्सन बीमा छ चिप्स टेस्ट, अप्सन सीमा छ डाइएजोटाइजेसन रिएक्सन र अप्सन डीमा छ अल अफ द एबभ। सो यसको लागि ए अप्सनमा हेरौँ त कार्बाइल एमाइन रिएक्सन के हुन्छ, एनिलिनलाई हामीले क्लोरोफर्म र अल्कोहोलिक KOH पोटासियम हाइड्रोक्साइडको प्रेजेन्समा हामीले वार्म गऱ्यौँ भने, अलिकति हिट गऱ्यौँ भने के हुन्छ भने हाम्रो फिनाइल आइसोसाइनाइड बन्न जान्छ। सो यो रिएक्सन ओन्ली फर प्राइमेरी अमाइन, प्राइमेरी अमाइनले मात्रै दिन्छ जसमा पनि एलिफेटिक एन्ड एरोमेटिक दुवैले दिन्छन् है, सेकेन्डरी र टर्सरी अमाइनले दिँदैन। सो अप्सन बीमा के थियो चिप्स टेस्ट। चिप्स टेस्टमा के हुन्छ एनिलिनलाई अल्डिहाइडसँग है अल्डिहाइडसँग रिएक्सन गराउन जाँदाखेरि के बन्छ हाम्रो, यहाँबाट वाटर निकाल्दिउँ त, यहाँबाट वाटर निकाल्यौँ भने हाम्रो के बन्न जान्छ चिप्स बेस। हेरौँ त N डबल बोन्ड CHR है, यो भनेको चिप्स बेस। सो यो रिएक्सन पनि प्राइमेरी अमाइनले मात्रै दिन्छ र त्यसमा पनि एलिफेटिक एन्ड एरोमेटिक दुवैले दिन्छन्, सेकेन्डरी र टर्सरी अमाइनले दिँदैन। सी अप्सनमा थियो डायोजेटाइजेसन रिएक्सन। डायोजेटाइजेसन रिएक्सन भनेको के हो, एनिलिनलाई सोडियम नाइट्राइट प्लस HCl रिएजेन्टसँग आइस कोल्ड कन्डिसनमा 0 to 5 डिग्री सेल्सियसमा रिएक्सन गराउन जाँदाखेरि बन्ने भनेको हाम्रो डाइएजोनियम साल्ट हो, द्याट इज N2Cl, द्याट इज बेन्जिन डाइएजोनियम क्लोराइड है, बेन्जिन डाइएजोनियम क्लोराइड जो बेन्जिन के हो डाइएजोनियम साल्ट हो है। सो यो रिएक्सन ओन्ली फर प्राइमेरी अमाइन, त्यसमा पनि एरोमेटिक ओन्ली नट एलिफेटिक। अघि नै के थियो एलिफेटिक र एरोमेटिक दुवै थियो, यसमा एरोमेटिक मात्रै छ। सो हाम्रो क्वेसन अनुसार एरोमेटिक सोधेछ प्राइमेरी अमाइनको लागि। सो यसले दिने भनेको कार्बाइल अमाइनले एलिफेटिक र एरोमेटिक दुवै हो, यसले पनि एलिफेटिक र एरोमेटिक दुवै हो, डाइजेटेसन ओन्ली एरोमेटिक। सो हाम्रो एरोमेटिक सोधेछ भने तीनटै सही हुने भयो। सो अप्सन डी इज द करेक्ट एन्सर। सो थ्याङ्क यू, बेस्ट अफ लक फर योर CE एक्जाम।